नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमलसेनालाई। उहाँसँग खास गरी नेपालमा समावेशीकरण र आरक्षण प्रणालीको अभ्यास र यसको कार्यान्वयनमा देखिएका समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। खास गरी नेपालमा आरक्षण एउटा समावेशीकरण र आरक्षणको अभ्यास सुरु भएको धेरै समय बितिसकेको अवस्था छ। यसको विभिन्न कोणबाट समीक्षाहरू पनि भइरहेको अवस्था छ। वास्तवमा यहाँ समावेशीकरणको अध्यक्षको रूपमा काम गरिसकेपछि र अहिले गर्दै गर्दा यो विषयमा पनि यहाँहरूले गम्भीर अध्ययन गरिरहनु भएको छ। समग्रमा अहिलेसम्मको अवस्था हेर्दा हाम्रो समावेशीकरण र आरक्षणको जुन अभ्यास छ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? यो बडो गम्भीर सामाजिक चासोको विषय हो। समावेशीकरण नेपालको संविधान 2072 अहिलेको संविधान आउनुभन्दा पहिला नेपालको अन्तरिम संविधानले ल्याएको सबभन्दा नूतन अभ्यास र अवधारणा हो। सामाजिक न्यायको अवधारणासँग जोड्दा समावेशीकरणका लागि विभिन्न औजारहरू प्रयोग गर्ने क्रममा एउटा औजार चाहिँ आरक्षण हो। त्यसैले समावेशीकरण भनेको बृहत एउटा अवधारणा हो भने आरक्षण भनेको त्यो बृहत अवधारणा भित्रको एउटा अर्को अवधारणा हो। नेपालको अहिलेको सन्दर्भमा हाम्रो लोकतान्त्रिक गणतन्त्र समावेशीकरणको मान्यतामा नै अगाडि बढेको छ र हाम्रो मात्र होइन, सस्टेनेबल डेभलपमेन्ट गोल यो विश्वव्यापी नै हो। यो युएनले नै अङ्गीकार गरेको गोल हो। यो गोलको 16 गोल प्लसमा के छ भने समावेशीकरण हुन जरुरी छ, प्रतिनिधित्वमूलक सरकार जरुरी छ र सहभागितामूलक र तीनटा शब्द इन्क्लुसिभ, रिप्रेजेन्टेटिभ एन्ड पार्टिसिपेटरी भनेको छ। र हाम्रो अहिलेको संविधानले पनि यो तीनटै अवधारणा बिउताएको छ। तर अझ बढी भन्ने हो भने समानुपातिक समावेशिता हामीले भन्ने गरेका छौँ। तर यसलाई पुनर्व्याख्या नगर्ने हो भने, पुनः यसको अवधारणालाई हामीले क्लियरिफाई नगर्ने हो भने फेरि पनि यसको अपरेसनल पार्ट चाहिँ नै इन्कम्प्लिट हुने हामीले देखेका छौँ। राष्ट्रिय समावेशी आयोगले ती मध्येको एउटा आरक्षण एउटा टुल, त्यो पनि सरकारी सेवामा मात्र हामीले एउटा अध्ययन, सानो अध्ययन पनि हालसालै गरेका छौँ। र त्यो अध्ययनको विषयमा यहाँलाई म पछि जोड्छु। खास गरी निजामती सेवामा आरक्षण सुरु भएको 14 वर्ष पुरा भएको अवस्था छ। 2063 सालमा यो लागू गरियो। यो आरक्षण सुरु भइसकेपछिको अहिलेको समग्र अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? यो मूल्याङ्कन के छ यहाँको? र यसका आरक्षण कार्यान्वयन भइरहँदा यसका सकारात्मक पक्ष र नकारात्मक पक्षहरू के औल्याउनु भएको छ? मैले के देखिरहेको छु भने आरक्षण सुरु भएपछि नेपालको निजामती प्रशासन बढी समावेशी भएको छ र सामुदायिक प्रतिनिधित्व बढेको छ र 45% विभिन्न समूहको आरक्षण छ। त्यो समूहहरूको निर्धारण गर्दा हामीले अझ बढी विचार गर्न पर्ने कुराहरू रहेछन्, देखिएको छ। तर ती समूहहरूको कुनै न कुनै वर्गको प्रतिनिधित्व बढेको छ र नतिजा के देखिएको छ भने 2091 सम्ममा नेपालको निजामती प्रशासन र 2093 सम्ममा नेपालको स्वास्थ्य सेवामा कम्तीमा पनि 45% जनशक्ति यो सामुदायिक समावेशिताको आधारमा आउन सक्ने स्थिति देखिएको छ। भनेपछि यसका सकारात्मक पक्ष धेरै नै देखिए। यो राम्रो कुरा छ। तर यसका केही नकारात्मक कुराहरूमा बेलैमा विचार फेरि पुर्याइएन भने यसले कतै यो जुन सामाजिक न्याय, समानता अनि सद्भाव, समताको जुन उद्देश्य थियो त्यो फेरि लोपसाइडेड, एउटा वर्ग एउटा तबकामा ठेक्रिने, अर्को तबका जसको लागि फाइदाको लागि बनाइएको हो त्यसले त्यसको प्रतिफल प्राप्त गर्न नसक्ने हुन्छ कि भन्ने खतरा पनि उत्तिकै छ। अब खास गरी राष्ट्रिय समावेशी आयोगले सरकारी सेवामा आरक्षणको प्रभाव भन्ने विषयमा
हालै एउटा अध्ययन प्रतिवेदन सार्वजनिक गरेको अवस्था छ। हो अध्ययन प्रतिवेदनले धेरै कुरालाई उजागर गरेको छ। मुख्य कुरा हेर्दाखेरि अब आरक्षणको जुन विषय छ, नेपालले जुन अभ्यास गरिरहेको छ त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने मूल सन्देश दिएको जस्तो देखिन्छ यो समग्र प्रतिवेदनले। यो कसरी पुनरावलोकन गर्नुपर्छ भन्ने अवस्था आउने अवस्था आयो। यसको आवश्यकता औचित्यतामा के प्रश्न देखिए? यसको दुईवटा कुरो, एउटा त निजामती सेवा ऐनमा जुन यो 15 वर्ष हामीले अनुभव लगभग गऱ्यौँ, यो म्यान्डेटै के थियो, कानुनी म्यान्डेट नै थियो 10 वर्षमा पुनरावलोकन गर भन्ने। 15 वर्ष भइसक्यो, पुनरावलोकन भएको थिएन, एउटा परिस्थिति। दोस्रो, यसको इम्प्याक्ट के पर्यो त समाजमा, कति सकारात्मक पर्यो, कति नकारात्मक पर्यो, अथवा के कुरो पुनरावलोकन गर्न पर्ने हो, के पर्ने होइन, त्यसको पनि विचार गर्नुपर्ने बेला भइसक्यो। त्यसले के देखियो भने सकारात्मक प्रभाव मैले भनिसकेँ, समूहहरूको समुदायहरूको प्रतिनिधित्वमा एकदम राम्रो उल्लेख्य प्रगति भएको, प्रतिनिधित्व बढेको छ। यसले एउटा समावेशीकरणको सिद्धान्तलाई सही ढङ्गले आत्मसात गरेको छ र सम्बोधन पनि गरेको छ। महिलाहरूको प्रतिनिधित्व उल्लेख्य छ, आदिवासी जनजातिको प्रतिनिधित्व पनि राम्रो भएको छ, दलितहरूको प्रतिनिधित्व मुखरित भएको छ, मधेसी समुदायको त्यो देखियो र एवं पिछडिएको क्षेत्र र पिछडिएको वर्गहरूलाई माथि लैजाने भन्ने जुन कुरो थियो त्यसमा निश्चित रूपमा केही सुधार भएको छ। तर के पनि देखियो भन्दा अहिलेको स्थितिले त्यो वर्गभित्र त्यो क्लस्टर धेरै ठुलो भयो। जस्तो आदिवासी जनजाति भन्यो भने 59-60 जाति छ, त्यसको पपुलेसन पनि लगभग राष्ट्रिय उसमा 30% जति पपुलेसन छ। अब त्यो पपुलेसनलाई म्यानेज गर्नको लागि त्यो सबैको एउटा जुडिसियस रिप्रेजेन्टेसन भनौँ न, इन्क्लुसिभनेस अथवा रिप्रेजेन्टेटिभनेस अथवा पार्टिसिपेटिभनेस जुन हुनु पर्थ्यो त्यो नभएर 60 मध्ये 3-4 क्लस्टरमा अथवा त्योभित्रको जातिमा उल्लेख्य सुधार हुन सक्यो देखियो। 50 भन्दा बढी जुन आदिवासी जनजाति छन् त्यसको नगण्य उपस्थिति देखियो, एउटा यो देखियो उसमा। अब मधेसमा पनि, मधेस त भूगोल हो, विभिन्न किसिमका जाति जनजातिहरू छन्, त्यहाँ पनि विभिन्न थरका मान्छेहरू छन्, तर मधेसमा नि के देखियो, यो एकदम उल्लेख्य रूपमा मधेसीको प्रतिनिधित्व राम्रो भयो, यो सकारात्मक छ। तर त्यहाँ पनि त्यो जुन अप्पर कास्ट, रिच र सहरमा बस्ने मान्छे जुन छ, माथिल्लो जात, सहरमा बस्ने र धनी, त्यसको पकडमा गयो। जुन उद्देश्यले यसलाई ल्याइएको थियो, जस्तो भन्नुहोस् मुसहर भन्नुहोस्, डोम भन्नुहोस्, दलित समुदाय भन्नुहोस् होइन, अथवा पिछडा वर्ग भन्नुहोस्, तिनका धेरै न्यून उपस्थिति भएका वर्गहरूको फेरि पनि समुचित प्रतिनिधित्व हुन सकेन, उनीहरूले लाभ लिन सकेनन्। यो चाहिँ नै यो हाम्रो प्रतिवेदनले त्यो रिजल्ट देखाएको छ। तर यो धेरै पहिलादेखि उठेका विषय हुन्, जस्तो आदिवासी जनजाति, महिला, अपाङ्गता भएका व्यक्ति, त्यसै गरी पिछडा वर्ग लगायत 6वटा क्लस्टरमा जसरी अहिले यो आरक्षण व्यवस्थापन गरिएको छ र यो त्यही अनुसार लागू पनि भएको अवस्था छ। यो यहाँले भने जस्तै केही सीमित वर्ग, धनी व्यक्ति अथवा त्यो समूहको पनि सम्भ्रान्त व्यक्तिले मात्र फाइदा लिने, अरू चाहिँ पछाडि नै पछाडि हुने अवस्था देखियो। यो गम्भीर कुरा छ। यसैमा चाहिँ सर्वोच्च अदालतले आदेश पनि दिइसकेको अवस्था छ। खास गरी यो आरक्षित समूहभित्रका केही तहमारा वर्गले मात्र यसको बेनिफिट लिए र सरकारले छिटो अध्ययन गरेर यसलाई चाहिँ परिमार्जन गर भनेर आदेश दिएको अवस्था पनि छ। र सरकारले यहाँले नेतृत्व गर्नुभएको राष्ट्रिय समावेशी आयोगलाई त्यसको जिम्मेवारी दिएको पनि हो। र यो प्रक्रिया कहाँ पुग्यो अहिले? हो, यो प्रक्रियाको सुरुवात भएको छ। अलिकति हामीले बजेट नेपाल सरकारसँग माग गरेका छौँ। नेपाल सरकारले यसको लागि अध्ययनको लागि यथेष्ट बजेट चाहिँ दिएको छैन। तर नदिए पनि आयोगले आफ्नै प्रोएक्टिभ एप्रोचबाट अहिले हामीले यो सरकारी सेवाको आरक्षणको प्रभावको बारेमा यो एउटा रिपोर्ट गऱ्यौँ। राजनीतिक रूपमा स्थानीय तहको निर्वाचन र 2063 सालदेखि भएको प्रतिनिधि सभाको जुन निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मन्त्रीमण्डलको अवस्थाको पनि हामीले रिपोर्ट तयार गरिसकेका छौँ। त्यसको पिक्चर हामी 1 हप्तामै त्यसलाई सार्वजनिक गर्ने पोसिबिलिटीमा छौँ। त्यसबाट के कुरा देखिएको छ
भन्दा नेपालको जुन समावेशिताको अहिलेको स्थिति छ यो केही वर्गहरूको क्याप्चरमा छ र केही वर्गहरूको उत्थानको लागि यो बढी प्रयोग भयो एउटा। अनि यसलाई मिसइन्टरप्रिटेसन पनि गरियो, यसको भर्याङ बनाएर फाइदा लिने, जो होइन त्यसले फाइदा लिने पनि भएको देखिएको छ। यसमा धेरै लुपहोलहरू देखिए। लुपहोल्सहरू छन् होइन। अब जस्तो अपाङ्गता भएको व्यक्तिको सिटमा अपाङ्गतै नभएकोले फाइदा लिन सक्ने एउटा त्यो किसिमको अवस्था देखियो। अब पिछडा वर्ग भन्ने क्लस्टरै छैन, त्यसले पाएको छैन। जबकि पिछडा वर्गको राम्रो उपस्थिति छ तराईको जनसङ्ख्यामा, त्यो क्लस्टर छैन। अब आदिवासी जनजातिमा पनि पहिला थारू त्यसैमा पर्थ्यो, एउटैमा राखिएको थियो। अहिले थारूको छुट्टै प्रतिनिधित्व र थारूको बारेमा अथवा चौधरीको बारेमा यो कुराहरू आइरहेछ। अब भने त्यो बाहेक हाम्रो नेपालको 125वटा जात देखाइएको छ 2068 सालको जनसङ्ख्यामा। ओम गुरुङकै प्रतिवेदन, जुन समाजशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयको उहाँहरूले अध्ययन गरेकै हिसाबमा हेर्दाखेरि पनि, उहाँहरूकै तथ्याङ्कलाई र अध्ययनलाई विश्लेषण गर्दा पनि हामीले के देख्यौँ भने त्यो तलको कम्तीमा 50 जात त नेपालको राज्य प्रणालीको कुनै पनि ठाउँमा तिनीहरूको उपस्थिति छैन। तर हाम्रो समावेशी सिद्धान्त तर मैले यहाँ भन्दैछु त्यो 50वटा जातलाई राजनीतिक दलहरूले आफ्नो समानुपातिक सिट दिँदा अथवा क्यान्डिडेचर दिँदा अथवा कुनै सरकारी अथवा सार्वजनिक सेवामा नियुक्ति गर्दा त्यो 50 जात पर्दैन। संविधानले त के भनेको हो भन्दा त्यो सोसियल्ली डिस्कार्डेड, मार्जिनलाइज्ड, पुअर त्यो जात आउनुपर्छ भनेको। तर त्यो खोजी यसैलाई मूलधारमा ल्याउनको लागि आरक्षणको व्यवस्था लागू गरिएको हो वास्तवमा। तर सही अर्थमा त्यसको कारण हुन सक्छ। त्यसलाई खोजी नै गरिएन। ती 50 जातको कुनै उपस्थिति नै छैन राज्य संयन्त्रमा, केही पनि देखिँदैन। तर अब कसो भयो? निजामती प्रशासनमा के छ? तिनीहरूलाई मूलधारमा ल्याउनको लागि अथवा उनीहरूले लोकसेवामा फारम भरेर अथवा परीक्षामा सामेल भएको अवस्था के छ? यिनीहरूलाई दुईवटा कुरो रहेछ। एउटा त यी जुन छन् अति मार्जिनलाइज भएको हुनाले चेतनै छैन, लोकसेवा लड्नुपर्छ, लोकसेवाको कोर्स हुन्छ, हामीलाई पनि पढाइ हुन्छ, हामीले पनि यसको अवसर पाउँछौँ, जानकारी नै छैन। त्यो किसिमको प्रोग्रामिङ हामीले गरेका छैनौँ। अहिले हामीले धेरै जिल्लाहरूमा, धेरै पालिकाहरूमा, जस्तो अस्ति झापामा नै किसान जातिको र मेचे जातिको बारेमा हामीले अध्ययन गर्न गयौँ। उनीहरूलाई के भन्छन् भने हामीलाई लोकसेवा लड्नुपर्छ भन्ने नि थाहा छैन, त्यो हुन्छ हामीलाई सुविधा पाइन्छ भन्ने पनि थाहा छैन, त्यसको कोर्स के हो भन्ने पनि थाहा छैन। पहिला त त्यो थाहा पाउनु पऱ्यो नि, त्यो थाहा पाउने प्रोग्रामिङहरू चाहियो भनेर उनीहरूको भनाइ। बरु हामीलाई सोसियल सेक्युरिटी भत्ता चाहिएन, फ्रीली स्ट्यान्डर्ड एजुकेसन हामीलाई चाहियो। त्यसपछि तिमीलाई यहाँ ठाउँ छ भनेर बताइदिने र यो पढ्यो भने हुन्छ भनेर भनिदिने संयन्त्र र राज्य चाहियो। हामीलाई बोल्न जान्ने बनाइदिन पर्यो भन्ने उनीहरूको गुनासो छ। हामीले सन्थालहरू, सरदारहरूसँग, राजवंशीहरूसँग पनि कुरा गऱ्यौँ। यो किसिमको जुन मैले होइन भने तलबाट गन्दा 125मा अझ मैले 50 त अझ तल भनेको हुँ। राम्रोसी कुरा गर्ने भने 80 जातको प्रतिनिधित्व अत्यन्तै न्यून छ। अब कसको छ त भन्नुहुन्छ भने लगभग 15-16वटा जातको छ। वर्चस्व तिनैको छ। जस्तो खसारे पनि छ, बाहुन क्षेत्रीहरूको छ, नभएको होइन होइन, दशनामी सन्यासीको पनि छ। अब तराईको पिछडा वर्गमा यादवको उल्लेख्य प्रतिनिधि छ, आदिवासी जनजातिमा गुरुङको, राईको, तामाङको, मगरको राम्रो उपस्थिति छ होइन। अब थकालीहरूको आर्थिक स्थितिदेखि सबै राम्रो छ। माडवारी कम्युनिटी एकदम माइनोरिटी हो तर त्यसको उल्लेख आर्थिक हैसियत प्राप्ति भएको छ। तर अब हामीले आवाजविहीनहरूको आवाजलाई मुखरित गर्नुपर्छ सामाजिक न्यायको पर्सपेक्टिभबाट। एसडिजी गोलको 16मा भनेको जुन 3टा शब्द इन्क्लुसिभ, रिप्रेजेन्टेटिभ एन्ड पार्टिसिपेटरी, त्यो अर्थमा यी वर्गहरू, यी निमुखा वर्ग भन्छु म, यी निमुखा वर्गहरूले कहिले पाउने त यो लाभ, सरकारी सेवाको लाभ? अझ हामीले त अहिले सिफारिस के पनि गरिरहेका छौँ भने सरकारी सेवामा मात्र होइन, निजी क्षेत्रमा पनि विविधताको व्यवस्थापनको पर्सपेक्टिभबाट उनीहरूलाई अवसर दिऊ भनेर भन्नुभएको छ। उनीहरूलाई यो कुरो दिलाउनुपर्छ। तर दिलाउने जुन अहिले तरिका छ यो तरिका रिभ्यू हुनुपर्छ। भनेपछि अहिलेसम्म जसरी यो एउटा आरक्षणको व्यवस्थाको अभ्यास गरियो यो व्यावहारिक पनि भएन, वैज्ञानिक पनि भएन भन्ने यहाँको निष्कर्ष? हामीले आरक्षणलाई एकदम सपोर्ट गरेका छौँ। यहाँ हुन त हाम्रो धेरै मिडियामा आरक्षण अन्त गर्नुपर्छ भन्ने राष्ट्रिय समावेशी आयोगको भनाइ छ, त्यो होइन। हामीले आरक्षणलाई क्रमशः
अन्त त एक ठाउँमा गएपछि त अन्त गर्नुपर्छ त भनेकै छौँ। 91-93को कुरा अलिकति रेफरेन्समा पनि छ। तर अहिले हामीले आरक्षण बन्द गर्ने इन्ड गर्ने भनेको छैनौँ। आरक्षणलाई रिभ्यू गरौँ, जुन वर्गको प्रतिनिधित्व छैन त्यो वर्गको क्लस्टर निर्माण गरिदिउँ र त्यो क्लस्टरबाट हुँदै नभएको वर्गलाई ल्याउँ र त्यो वर्गको कारणले गर्दा उसको पपुलेसन पनि थोरै होला, रिप्रेजेन्टेटिभ मात्रै भए पनि ल इक्वेल नहोला, समावेशी समानुपातिक पनि नहोला, रिप्रेजेन्टेटिभ पक्षबाट पनि हेरौँ, पार्टिसिपेटरी डेमोक्रेसीको पक्षबाट पनि हेरौँ, उनीहरूको छुट्टै क्लस्टर बनाइदिउँ जसको कोही पनि छैन। अब हाम्रो त यहाँ के भयो, जसको छ, जसको राज्यमा सत्तामा पनि पहुँच छ, तर कुनै कारणले त्यो क्लस्टरमा पर्यो, त्यही क्लस्टरको माथिल्लो ब्राकेट अथवा सर्वोच्च अदालतको भाषामा क्रिमी लेयरले त्यसको फाइदा लिन सक्यो। तर जुन बटममा छ, जुन थिग्रिएर रहेको हो, सामाजिक रूपमा अन्याय परेको छ, जसको कुनै आवाजै छैन, जुन कम्युनिटीमा एकजनाले एसएलसी पास गरेको छैन, त्यो कम्युनिटीलाई कसरी इम्पावर गर्ने? हामीले त्यो अहिले भर्खर मैले उदाहरण दिएँ, किसान कम्युनिटीमा सबभन्दा बढी जग्गा भएको एकजना मान्छे जोगी किसान, उसको 27 कट्ठा रहेछ, बाँकी धेरै जसो ल्यान्डलेस, अनि भएकाको पनि 1 कट्ठा 2 कट्ठा। एकजना मान्छेले मात्रै एमए पास गरेको भीम किसान, र हामीले इन्टरभ्यू नै गऱ्यौँ। अनि उसले भन्नुहुन्छ मैले त जुन दिन लोकसेवा दिनुपर्छ भन्ने थाहा पाएँ मेरो उमेर सिद्धिसकेको थियो। भनेपछि अवस्था यस्तो बिग्रिहाल्छ, त्यसैले जुन वर्ग हो त्यहाँ राज्य पुग्नु पर्यो। र अनि राज्यको अहिले एप्रोच के भयो भने भत्ता बाँड्ने मात्रै भयो। सोसल सेक्युरिटी भत्ता भन्यो, पैसा दिइदिएपछि सिद्धियो। तर त्यसलाई कसरी इम्पावर गरे? जस्तो राउटेको बारेमा हामीले राउटे नीतिकै कुरा गऱ्यौँ। यी जुन अति सीमान्तकृत वर्गहरू छन्, 70-80 जात छन्, तिनीहरूको लागि छुट्टै नीति, छुट्टै प्याकेज, छुट्टै पेनिट्रेसन किन नगर्ने? ठिक छ, ऊ पनि दिउँ, भत्ता पनि दिउँ, कति छुट्या छ, तर भत्ता चल्छ भन्दा पनि उनीहरूको क्षमता विकास गरौँ र राज्यको प्रतिनिधित्वमा क्षमता विकास गरिसकेपछि उनीहरूलाई ल्याउने किसिमको क्लस्टर निर्माण गऱ्यौँ। अहिलेका हाम्रा क्लस्टरहरू अवैज्ञानिक भए, क्लस्टरभित्र पनि अर्को क्लस्टर बनाउनु पर्ने स्थिति यो प्रतिबन्ध। अब खास गरी यहाँले भने जस्तै क्लस्टरभित्र पनि अर्को छुट्टै क्लस्टर निर्माण गर्ने, ताकि तल्लो तहको मानिसहरू जो एउटा अवसरबाट वञ्चित छ ती मान्छेहरूलाई एउटा मूलधारमा ल्याउन सकिन्छ भन्ने जुन आशयको कुरा यहाँले व्यक्त गरिरहँदा अब त्यस दिशामा कसरी काम कारबाही अगाडि बढाउँछ राष्ट्रिय समावेशी आयोगले? जस्तो हामीले यी व्यवस्था त पक्कै लागू गर्नुपर्ने अवस्था हामीले भर्खरै अध्ययन गरेका छौँ। आज भोलि नै राजनीतिक रूपमा जुन अब चुनाव हुँदैछ, राजनीतिक दलहरूले ती जुन अति सीमान्तकृत तलका भनौँ न मिनिमम त्यो 35 जात जुन चाहिँ नि ओम गुरुङको रिपोर्टले त्यही देखाएको छ, सबै रिपोर्टले त्यो देखाएको छ, त्यसबाट तपाईँहरू उम्मेदवारी दिनुहोस्, त्यसलाई समानुपातिकको सिट दिनुहोस्, त्यसभित्रको पनि लिडरसिप राम्रो भएको मान्छेलाई ल्याइदिनुहोस्। त्यो भयो भने के हुन्छ, रिप्रेजेन्टेटिभ सही समानुपातिक नहोला, तर त्यसको रिप्रेजेन्टेसन, त्यो जातको रिप्रेजेन्टेसन राज्यको शासन सत्तामा कहीँ न कहीँ उपस्थिति हुन्छ। त्यो राजनीतिक दलले नै आफ्नो अब अहिले यति बेला राजनीतिक दलहरू घोषणापत्र बनाउने तयारीमा जुटेका छन्, उनीहरूले आफ्नो घोषणापत्रमा नै यी सीमान्तकृत समुदायको उत्थानका लागि व्यवस्था गर्नुपर्ने अवस्था देखियो। हो, हामी त राजनीतिक पार्टीलाई भन्ने वाला छौँ, निर्वाचन आयोगले पनि यो कुरो विचार गर्नुपर्दछ। यो जस्तो आदिवासी जनजाति मात्रै भनेर पुग्दैन, आदिवासी जनजातिका 59 मध्ये त्यो बटमका कम्तीमा 25वटा जात त आउनु पऱ्यो नि माथि, तिनीहरूलाई नल्याउने, त्यही माथिको 4-5 जनाले अथवा 4-5वटा थरले मात्रै खाने। जस्तो पिछडा वर्ग यादव समुन्नत छ, तराईको ब्राह्मण क्षेत्रीहरू राजपुतहरू समुन्नत छन्, त्यहाँ तराईको जुन दलित छ, मुसहर छ, डोम छ, होइन धोबी छ। अब ती व्यक्तिहरूलाई नल्याउने, तिनीहरूलाई ल्याउने प्रोजेक्सन, तिनीहरूको सिट वितरण गर्ने पर्सपेक्टिभ्स कम्तीमा त्यो कतिपय कुरा कानुनले मात्रै भनेर हुँदैन, आचरणले देखिनुपर्छ। तिनीहरूको लिडरसिप प्रोजेक्सन गरेर कम्तीमा राज्यको संयन्त्रमा उपस्थिति प्रत्याभूत गर्नुपर्छ भन्ने चाहिँ आयोगको मान्यता हो। अब खास गरी यो अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन हेर्दाखेरि यो आरक्षण सम्बन्धमा के कस्तो व्यवस्था छ र त्यसलाई अनुसरण गरेर अब नेपालमा तत्काल कानुन अथवा संविधान संशोधन गर्नुपर्ने हो अथवा ऐन संशोधन गर्नुपर्ने हो अथवा यस सम्बन्धी नियमहरू संशोधन गर्नुपर्ने हो, त्यो दिशातर्फ आयोगले कसरी काम गर्दैछ? अब यो कस्तो रहेछ भने नेपालमा अन्तर्राष्ट्रिय भन्ने बित्तिकै सबैले भारतको कपी गर्ने भन्छन्। भारतमा पनि संविधान बनाउँदा 10 वर्षलाई भनेर ल्याएको व्यवस्था अब आज संविधान आएको भारतमा 1950
देखि लागू भएको भने अर्को चाहिँ नि 72 वर्ष भइसक्यो। 72 वर्ष छ पनि त्यो कन्टिन्यू छ र त्यहाँ पनि यो व्यवस्था असफल भयो, राम्रो छैन, यसले राम्रो रिजल्ट दिएको छैन भन्ने निष्कर्षमा छ। त्यो बाहेक अब अमेरिकामा छ भने अमेरिकामा शिक्षामा मात्रै हो, शिक्षामा किनकि इम्पावरमेन्ट गर्नु पऱ्यो, शिक्षामा एफर्मेटिभ एक्सनको प्रोग्रामिङहरू छ। यसरी जागिरमा हाम्रो जसरी भनौँ न अथवा भारतको जसरी आरक्षण गर्ने भन्ने पद्धति एक्ज्याक्टली हाम्रो स्टाइलको छैन। उनीहरूको केमा छ, शिक्षामा छ होइन। र उनीहरू डाइभर्सिटी म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्छन्, विविधतालाई कसरी ठाउँ दिने, त्यो एउटा गभर्नेन्सको पर्सपेक्टिभ, अपरेसनल पर्सपेक्टिभमा हेर्ने कुरा हो। हामीले पनि त्यो कहिले पनि उपस्थित नभएकोलाई वास्तवमा दयाको दरले, मायाको दरले, न्यायको दरले, समानताको हिसाबले त्यो वर्गलाई माथि उठाउनै पर्छ। तर उठाउने जुन आजको हिसाबमा हामीले यो आरक्षणलाई कन्टिन्यू गऱ्यौँ भने अर्को 100 वर्षमा पनि यी वर्गहरू माथि आउँदैन। त तिनीहरूको लागि राज्यले लगानी गर्नुपर्ने अवस्था पनि देखियो। यहाँले भने उनीहरूको शिक्षाको लेभल कम छ, एउटा औपचारिक शिक्षा पनि प्राप्त गर्न नसकेको अवस्था छ, उनीहरूले कसरी प्रतिस्पर्धा गर्न सक्छन् भन्ने प्रश्न पनि छ। त्यसतर्फ आयोगले उनीहरूलाई एउटा सुसूचित गर्ने, शिक्षित गर्ने, एउटा शिक्षाको मूलधारमासम्म ल्याउन सक्ने अवस्था औपचारिक शिक्षाका लागि के कस्तो व्यवस्था गर्न सक्छ? आयोगले सिफारिस गर्ने हो काम त नेपाल सरकारले गर्नुपर्छ। तर हामीले के भन्न सक्छौँ, जस्तो उदाहरणको रूपमा पिछडिएको क्षेत्र कर्णालीमा शिक्षामा जति पैसा खर्च भएको छ त्यो पैसाको आधा पैसा खर्च गर्यो भने आधा पैसा बच्छ है नेपाल सरकारलाई। आधा पैसा खर्च भन्यो भने त्यो पिछडिएको क्षेत्रको 9 जिल्लामा एउटा जिल्लामा एउटा ग्रान्ड ठुलो आवासीय विद्यालय, सबै विद्यार्थीहरूले त्यहाँ फ्री खान पाउने, बस्न पाउने र काठमाडौँका भन्दा राम्रा टिचरहरू लगाएर डबल तलब दिएर तिनीहरूलाई पढाउन दिने हो भने ड्रप आउट पनि नहुने, सित्तैमै पनि पढ्ने, स्ट्यान्डर्डको तरिकाले नै पढ्ने र राज्यको खर्च पनि बच्ने हुँदो रहेछ। यो सिफारिस हामीले गरेका छौँ। तर अब यो कार्यान्वयन गर्नु पर्यो सरकारले। अब खास गरी धेरै विषयहरू छन् यहाँले उठाइहाल्नुभयो। अन्त्यमा अब समावेशीकरण र खास गरी आरक्षणको कुरा गर्दा कस्तो नीति सरकारले अवलम्बन गर्नुपर्छ ताकि यो सबै अहिले यहाँले भने जस्तै अति सीमान्तकृत वर्ग राज्यको एउटा मूलधारमा आउन सहज होस्, उसलाई चाहिँ प्रतिस्पर्धा गर्न सहज होस् भन्ने दिशाले कस्तो ठोस नीति बन्नुपर्छ भन्ने यहाँको भनाइ हो। अब आयोगको भनाइ के? मलाई के छ भने अहिले हामीले एउटा स्टडी गऱ्यौँ, अर्को स्टडी मुखमा छ, निस्कँदै छ। यो वर्ष हामीले कम्प्रिहेन्सिभ सर्वोच्च अदालतले भनेको त्यो जुन निर्देशनात्मक आदेश बमोजिमको हामी स्टडी गर्न गइरहेछौँ। तर त्यो सबै स्टडीहरूको आजसम्मको प्रारूप र नतिजा हेर्दाखेरि रिभ्यूको खाँचो छ। आरक्षण अहिले बन्द गर्न हुँदैन, आरक्षण दिने क्लस्टरहरूभित्रको सब क्लस्टरको निर्माण गर्नुपर्छ र अझ बढी भन्ने हो भने पोलिटिकल रिजर्भेसनमा राजनीतिक पार्टीहरूले उम्मेदवारी दिँदा अझ बढी यसमा विचार गर्नुपर्ने स्थिति छ। जहाँसम्म लोकसेवा आदि इत्यादि जहाँ परीक्षा दिएर पास गर्नुपर्दछ त्यो ठाउँमा आरक्षित समूहलाई पहिले नै पढाउनु पर्ने, इम्पावर गर्न सक्ने, क्यापासिटी बिल्डअप गर्न सक्ने, राम्रो एजुकेसन दिनुपर्ने र त्यसको लागि यथेष्ट पैसा खर्च गरेर अपग्रेड गरेर अनि कम्पिटिसन गरायो भने मेरिट पनि मर्दैन, उनीहरूको उपस्थिति पनि हुन्छ। अब अहिले कस्तो भएको छ, मेरिटै नभइकन ल्याइदियो, 80% ल्याउने अप्पर कास्टको मान्छेले पाएन, 40% ल्याउने रिजर्भ क्लासकोले पायो। यो त अति धेरै डिस्प्यारिटी भयो। तर 80% ल्याउने माथिकोले पाओस् नपाओस्, कम्तीमा उसले 80ले पाएछ भने यसले 70सम्म त ल्याओस्, 10% को ग्रेस होला ल। तर 100% ग्रेस गर्ने जुन टाइपले यो जुन सिस्टम भनेको क्यापासिटी डेभलपले मेरिट फेरि मर्छ। मेरिट मर्यो भने लोकतन्त्रको क्वालिटी मर्छ। त्यसैले त्यो मेरिट पनि नमर्ने र रिजर्भ क्लासबाट पनि कम्पेरिटिभली योग्य मान्छे आउने वातावरण तयार गर्यो भने मलाई लाग्छ नेपालको डेमोक्रेसी सुन्दर भविष्य भन्छ। हवस् त डाक्टर साहब, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।